नमस्ते कन्निचिवा म आकाश्याङ्गो हजुरहरूलाई हाम्रो यस जेएलपिटी एन3 ग्रामरको 17 औं दिनको क्लासमा स्वागत छ। आजको क्लासमा हामी नाखा नाखा नाङखा नान्ते नादो नाओसु नारुबेकु नाजेनारा र न्दाते यी ग्रामरहरू हेर्नेछौँ। सुरुमा हामी नाखा नाखा हेरौँ। यसको अर्थ चाहिँ धेरै, बरु यो मात्र होइन, त्यसै गरी त्यति सजिलै, केही कुरा गर्न नसक्नु भन्ने यसको अर्थ हुन्छ। यसको युज गर्ने तरिका नाखा नाखा प्लस भर्ब, नाखा नाखा प्लस नाउन, नाखा नाखा प्लस एड्जेक्टिभ। नाखा नाखा नाउन र एड्जेक्टिभमा आउँदाखेरि अनएक्सपेक्टेड अथवा सरप्राइज हुँदाखेरि युज गरिन्छ, र नाखा नाखा प्लस भर्ब आउँदा यो चाहिँ नेगेटिभ भावसँग युज हुन्छ। यो चाहिँ त्यति सजिलै, केही गर्न नसक्नु भन्ने यसको अर्थ लाग्छ। उदाहरण हेरेर पनि हामी प्रस्ताउनेछौँ। उदाहरण नम्बर एक, नाखा नाखा ओमोसिरो सौदेस, एकदमै रमाइलो जस्तो छ, धेरै रमाइलो जस्तो छ। नम्बर दुई, खारेवा नाखा नाखा होन ओ योमु, ऊ एकदम किताब पढ्छ। नम्बर तिन, म कुरु हाजु नान्देस गा नाखा नाखा बास गा किमासेन ने, अघि नै आउनुपर्ने हो तर त्यति सजिलै आउँदैन है। यसमा नाउन र एड्जेक्टिभमा आउँदाखेरि हल्का सरप्राइज भएको अवस्था छ, जस्तो कि एकदमै रमाइलो जस्तो देखिन्छ, हल्का यसमा सरप्राइज छ अथवा अनएक्सपेक्टेड छ। त्यसै गरी दुई नम्बरको उदाहरणमा, खारेवा नाखा नाखा होन ओ योमु, धेरै किताब पढ्छ, यसमा पनि अलिक सरप्राइज छ नि त, त्यसैले नाखा नाखा हुन ओ योमु। तिन नम्बरमा भावसँग आउँदाखेरि नेगेटिभ आएको छ, नाखा नाखा बासेगा किमासेन, त्यति सजिलै बस आउँदैन। हामी अर्को ग्रामर हेरौँ, नाङखा नान्ते नादो। यो तिनै एउटा उदाहरण दिनको लागि प्रयोग गरिन्छ। यसको अर्थ भनेको उदाहरण दिनु र भद्रता देखाउनु, भद्रता देखाउनु भनेको हल्का आफू तल पर्नु। यसको फरक चाहिँ के छ भन्दा, नाङखा इन्फर्मल, नर्मली यो स्पोकन ल्याङ्ग्वेज, जस्तो कि खाइवामा बढी युज गरिन्छ कुराकानी गर्दा। नान्ते भनेको त्योभन्दा अलिकति फर्मल, अथवा फर्मलभन्दा अलि लेस फर्मल, अलिक कम फर्मल हुन्छ, यो पनि खाइवामा युज गरिन्छ। र नादो चाहिँ मोर फर्मल, लिखितमा युज गरिन्छ, रिटन ल्याङ्ग्वेजमा युज गरिन्छ। हामी उदाहरण हेरेर पनि बुझ्न सक्छौँ। यसको युज गर्ने तरिका, नाउन प्लस नाङखा, नाउन नान्ते, नाउन प्लस नादो। उदाहरण हेरौँ। उदाहरण नम्बर एक, सिकेन म चिखाइसी तेरे बिना दो मिते यु हिमावा नाइ, परीक्षा पनि नजिकै छ, टिभी इत्यादि हेर्ने फुर्सद छैन, यसमा टिभीलाई उदाहरण दिएको छ। नम्बर दुई, खारेवा वातासी नाङखा योरी सुगोई हितोदायो, ऊ म जस्तो भन्दा धेरै राम्रो व्यक्ति हो, यसमा भद्रता देखाएको छ, जस्तो कि म जस्तो भनेर आफूले आफूलाई तल पारेर भनेको छ, उदाहरणमा आफूलाई राखेको छ। त्यसै गरी नम्बर तिन, नात्तो नान्ते किराइदा, नात्तो नान्ते किराइदा, नात्तो चाहिँ मन पर्दैन, के मन पर्दैन भन्दाखेरि नात्तोलाई यसले उदाहरण दिएको छ। नात्तो भनेको चाहिँ जापानिज खानेकुराको नाम हो। अर्को ग्रामर हेरौँ, नाओसु। नाओसु, यो ग्रामर नाओसु मात्रैको अर्थ चाहिँ सच्याउनुहुन्छ। यसको ग्रामरमा युज गर्दाखेरि फेरि केही गर्नु भन्ने यसको अर्थ लाग्छ। यसको युज गर्ने तरिका, भर्बको स्टम फर्म, स्टम फर्म भनेको मास फर्म काटेर बाँकी फर्म भनेको स्टम फर्म, भर्बको स्टम फर्ममा प्लस नाओसु। यसको हामी उदाहरण हेरेर पनि प्रस्ताउनेछौँ। खोनसाको बुनुवा मिसिगा ओइ खरा खाकी नाओ सिता होगा इ यो, यो एसेमा चाहिँ धेरै गल्तीहरू भएकोले फेरि
लेखेर सच्याउँदा राम्रो हुन्छ। नम्बर दुई, खारेनी देउवा वो खाके नाओस् यौनी अनेगाइसिते मोराइमास्का, उसलाई फेरि कल गर्न लगाइदिनुहुन्छ। खाके नाउसु, फेरि कल गर्नु। नम्बर तिन, इएगा फुरुकु नात्ते कितानो दे ताते नाओसो तो ओमत्याइमास, घर चाहिँ पुरानो भएर आएकोले पुनर्निर्माण गरौँ कि सोच्दैछु। ताते नाओसु, फेरि बनाउनु, फेरि बनाऊ कि भनेर सोच्दैछु। हामी अर्को ग्रामर हेरौँ, नारुबेकु, यसको अर्थ सकेसम्म धेरै। यसको युज गर्ने तरिका नारुबेकु प्लस पछाडि एक्सन आएको हुन्छ। हामी यसको उदाहरण हेरौँ। उदाहरण नम्बर एक, नारुबेकु कियो चुकेते खुदासाई, सकेसम्म धेरै ख्याल गर्नुहोस्। नम्बर दुई, नारुबेकु उन्दो सुबेकी देश, सकेसम्म धेरै व्यायाम गर्नुपर्छ। नम्बर तिन, मिटिङ वा नारुबेकु हायाई जिखानी हाजिमेते मराई ताइदेस, बैठक चाहिँ सकेसम्म चाँडो सुरु गर्न चाहन्छु। मिनासान कोरोना नो मन्दाइ वा माधा वा त्यही मासेन खरा नारुबेकु क्यो चुकेते खुदा साइने। त्यसै गरी नबुझ्नु भएको छ भने मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुकमा पनि तपाईँहरूले मलाई डाइरेक्ट म्यासेज गर्न सक्नुहुनेछ। तल डिस्क्रिप्सनमा लिङ्क पनि राखेको छु, फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। नबुझेको कुराहरू डाइरेक्ट सोध्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूलाई हेल्प भइरहेको छ जस्तो लाग्छ भने प्लिज सकेसम्म अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। त्यसै गरी इने तो च्यानेरी तो रोकुम भनेगाइसिमास। र अर्को ग्रामर हेरौँ, नाजे नारा, यसको अर्थ भनेको किनभने भन्ने हुन्छ। यसको युज गर्ने तरिका रिजल्ट नाजे नारा अथवा नाजे नारा बा अनि त्यसको कारण। नाजे नारामा जहिले पनि कारणले भनेर खुलेको हुन्छ, जस्तो कि हामी उदाहरण हेरेर पनि प्रस्टाउनेछौँ। उदाहरण हेरौँ। उदाहरण नम्बर एक, नाजे नारा खारे वा बेउकी दात्ता खारा देश, किनभने ऊ चाहिँ बिरामी भएकोले हो। नाजे नारामा पछाडि सेटमै कारण चाहिँ खुलेको हुन्छ, बेउकी दात्ता खारा देश। नम्बर दुई, खाइ ताई केदो खाएमा सेन, नाजे नारा बा उखानेगा नाइ खारा देश, किन्न मन छ तर किन्न सक्दिन किनभने पैसा छैन त्यसैले। नाजे नारा आएपछि पछाडि खारा देश आएकै छ, कारण आएकै छ। नम्बर तिन, नाजे खातो यु तो वातासिवा होनगा सुकिदा खारा देश, किन भनेर भन्दा मलाई किताब मनपर्छ त्यसैले हो। यसमा नाजे खातो यु तो आएको छ। नाजे नारा यो चाहिँ युजुअली फर्मल सिचुएसनमा युज गरिन्छ। यसको अरू वेहरू पनि छ युज गर्ने, जस्तो कि नाजे नारा बा, त्यसै गरी नाजे खातो युतो, दोषिते खा तो युतो, यिनीहरूको सबैको मिनिङ अर्थ एउटै हुन्छ। अर्को ग्रामर हेरौँ, उन्दात्ते, आजको अन्तिम ग्रामर। उन्दात्ते, यसको अर्थ भनेको कहीँ कतैबाट सुनेको कुरा, रे भने जस्तो। हाम्रो नेपालीमा चाहिँ रे भन्दा सजिलो हुन्छ बुझ्नलाई। यसको युज गर्ने तरिका भर्बको कज्युअल फर्म उन्दात्ते, नाउन प्लस ना, उन्दात्ते नायाजेक्टिभ प्लस ना, उन्दात्ते इएजेक्टिभ प्लस उन्दात्ते अथवा उन्देस्ते। उन्दात्ते र उन्देस्ते एउटै हो, दाको पुरा फर्म देश। यो चाहिँ बोलीचालीमा कसैले गरेको कुरा अथवा भनेको कुरा, सुनेको कुरा भन्दाखेरि प्रयोग गरिन्छ। कहिलेकाहीँ उन हटेर दात्ते पनि युज गरिन्छ, त्यो बेलामा चाहिँ दात्ते एन्टुको ग्रामर दात्तेसँग कन्फ्युज नहुनुहोला। यसको हामी उदाहरण हेरेर पनि बुझ्नेछौँ। उदाहरण नम्बर एक, सिरानाइन दात्ते, थाहा छैन रे। नम्बर दुई, विकास साङ्गा जेएलपिटी नौ एन सान गोखाको स्थान दात्ते, विकासजी चाहिँ जेएलपिटी एन्ट्रीमा पास भयो रे। नम्बर तिन, इमौतोगा के कन्सतेरुन दात्ते, बहिनी चाहिँ बिहे गर्दै छिन् रे। नर्मली हाम्रो नेपालीमा पनि रे भन्ने बित्तिकै सुनेको कुरा हुन्छ, यसमा पनि रे भनेर बुझ्नुभयो भने अझै सजिलो हुन्छ जस्तो लाग्छ। हाई मिनासान, आजको क्लासमा हामीले नाखा नाखा, नाङखा, नान्ते नादो, नाओसु,
नरुबेकु नाजेनारा र नदाते हेर्यौं यी ग्रामरहरुमा हामीले याद गर्नुपर्ने कुराहरु भनेको नाखा नाखा दुईवटा तरिकाले युज भएको छ एउटा कुनै पनि अनएक्सपेक्टेड कुरा अथवा सरप्राइजहरु नाउन र एडजेक्टिभमा सँगै आउँदाखेरि युज गरिन्छ र भर्बमा आउँदाखेरि नेगेटिभमा युज भइरहेको हुन्छ नाङ्खा नान्ते नादो भनेको चाहिँ उदाहरण दिनको लागि युज भइरहेको हुन्छ नाउसु कुनै पनि कुरा फेरि दोहोऱ्याएर अथवा फेरि सच्याएर गर्नु त्यसै गरी नारुबेको सकेसम्म धेरै नाजेनारा किनभने नाजेनारा चाहिँ नाजेनारा किनभने यो यो कारणले भनेर सेटमै आएको हुन्छ इन्दाते सुनेको कुरा रे भन्ने यसको अर्थ हुन्छ त्यसै गरी हामी अर्को भागमा अथवा अठारौँ दिनको क्लासमा नि चिगाइ नाइ नि हाँसते नि खाकेते नि खावाते नि कुराबेते नि नारेरु यी ग्रामरहरू हेर्नेछौँ त्यो बेलासम्मको लागि मिनासान घाम्बाते खुदा छैन सोच्थे नारुबेको क्यो चुकेते खुदा छैन हाई मिनासान उचुखारे समादेश्ता अरिगातो गोजाइमास्ता